तपाई हामीले गरेको पाप कर्म कसले लगेर यमराजलाई बताइदिन्छ? को हो त्यो गुप्तचर? कसले कहाँबाट हेर्छ? संसारमा यदि हामीहरूले कुनै गलत काम गर्दछौँ वा अपराध गर्दछौँ भनेदेखि त्यसका यथेष्ट प्रमाणहरू हुने गर्दछ। सरकारले पनि अनुसन्धान गर्दछ, मुचुल्का हुने गर्दछ, त्यसै गरेर सीसीटीभी फुटेजहरू पनि हुने गर्दछ। कहीँ न कहीँबाट सरकारले, पुलिसले हामीहरूले गरेको अपराध गलत कामको उनीहरूले प्रमाण फेला पार्छन् र त्यही अनुसार हामीलाई दण्डित गर्दछन्। आजसम्म बचेको कोही पनि छैन, बिरलै। तर अब यहाँ अचम्मको कुरा के आयो भन्दाखेरि यमराजजीलाई चाहिँ कसले गएर बताइदिन्छ? न यमराजजीले हामीहरूले गरेको कुकर्मको सीसीटीभी फुटेज नै पाउनुहुन्छ, न मुचुल्का नै लिएर जानुहुन्छ, न उहाँका कोही गुप्तचर, न उहाँका कोही एजेन्टहरू नै आएर अनुसन्धान गर्दछन्। अब यो हच्चुवाभरमा हावाभरमा लगेर त्यत्तिकै दण्ड दिन्छ अथवा यमराज आउँछन् कि आउँदैनन्, अनेक कुरा हाम्रो मनमा जिज्ञासा खेलिरहेको हुन्छ। वास्तवमा प्रमाण के त? कुन प्रमाणको आधारमा कसले गएर लगाइदिन्छ यमराजजीलाई कि फलानुले यस्तो गर्यो, तिलानुले यस्तो गर्यो भनेर? कि त्यत्तिकै हावादारी हावाको भरमा यमराजजीले लगेर चाहिँ हामीहरूलाई दण्ड दिनुहुन्छ? हैन, त्यस्तो शास्त्रमा के बताएको छ? अब यसबारे चर्चा गरौँ। प्रिय महानुभाव, यो प्रसङ्ग यति महत्त्वपूर्ण छ जो नास्तिक हुनुहुन्छ तपाईँहरूले पनि हेर्नुहोस्, शास्त्रमा विश्वास गर्नुहुन्न भने पनि हेर्नुहोस्, गर्नुहुन्छ भने पनि हेर्नुहोस्, अन्तिमसम्म प्रसङ्ग हेरिदिनु होला। कसले चाहिँ गएर यमराजजीलाई भयभरको कुरा लगाइदिने गर्दछ? शास्त्रमा बताइएको छ, गरुड पुराणमा बताइएको छ। ध्यान दिएर सुन्नु होला। म तपाईँहरूलाई सुरुमा संस्कृतको श्लोक बताउन जाँदैछु। अरे संस्कृतको श्लोक सुनेर चाहिँ यहाँहरू नभन्नु होला संस्कृतको श्लोक भने स्किप नगरिदिनु होला। यसलाई म नेपालीमा बताउन जाँदैछु। ध्यान दिएर संस्कृतको श्लोक सुन्नुपर्छ, यसले हाम्रो चित्तलाई सफा गर्दछ। यहाँ बताइएको छ गरुड पुराणमा, स्वयं हरि भगवान बताउनुहुन्छ। कसलाई? गरुडजीलाई बताउनुहुन्छ। सगत्वा चित्रगुप्ताये व्रते तस्य शुभाशुभम ततंस्त चित्रगुप्तोपि धर्मराजं निवेदयत् नास्तिकाय रांस्तार्क्ष महापापरतः सदा तांस सर्वान् यथा योग्यं सम्यक् जानाति धर्मराट तथापि चित्रगुप्तायतेषं पापं संस्पृक्षति चित्रगुप्तोपि सर्वज्ञ श्रवण परिपृक्षति। ल, गरुड पुराणमा स्पष्ट रूपले बताएको छ। कसले चाहिँ लगेर यमराजजीलाई सबै कुरा बताइदिँदो रहेछ भन्दाखेरि हो यी व्यक्तिले लगेर लगाइदिँदो रहेछन्। यो संसारमा जबकि सरकारले आफ्नो एजेन्टलाई खटाएको हुन्छ, सरकारले अनेक प्रमाणहरू जुटाउन सक्छ भने के यमराजजी भगवानका शक्तिशाली दूतले प्रमाण जुटाउन सक्नुहुन्न होला? यहाँ अगाडि बताइयो। धर्मराजले चित्रगुप्तसँग सोध्नुहुन्छ। धर्मराज भनेको यमराजजी। चित्रगुप्तले श्रवणसँग सोध्नुहुन्छ। अब श्रवण भनेको को हुन् त? श्रवण भनेको ब्रह्माजीका पुत्र हुन्। श्रवणा ब्राह्मण पुत्रा। उनी स्वर्ग पृथ्वी पाताल सबैतिर घुम्न सक्दछन्। उनी टाढैसम्म सुन्न सक्दछन्। उनी टाढा टाढासम्म देख्न सक्दछन्। उनीहरूका पत्नीहरू पनि हुन्छन्, उनीहरूलाई श्रवणी भनिन्छ। अनि यिनीहरूका पत्नीहरूले चाहिँ स्त्रीहरूको सबै वृत्तान्त लगेर चित्रगुप्तलाई सुनाइदिन्छन्। हेर्नुहोस् है प्रक्रिया के हुन्छ, प्रोसेस के हुन्छ भन्दाखेरि यमराजजीले चित्रगुप्तलाई सोध्नुहुन्छ। चित्रगुप्तको नाम किन चित्रगुप्त भयो भन्दाखेरि उहाँले गुप्त रूपमा के गर्नुहुन्छ भन्दाखेरि हामीहरूले गरेका प्रत्येक पाप कर्मको फोटो र भिडियो लिएर राख्नुहुन्छ। हेर्नुहोस् है, त्यो टेक्नोलोजी त्यहाँ पनि छ। हामीहरू नसोचौँ कि यो टेक्नोलोजी केवल यो पृथ्वी लोकमा मात्र छ, मनुष्यले मात्र टेक्नोलोजीको विकास गरेको छ भन्ने यो भ्रमबाट हामी मुक्त हौँ। हाम्रो यहाँको भन्दा पनि हजारौं लाखौं गुणा विकसित टेक्नोलोजी त्यहाँ पनि छ। हामीहरूले यो कुरा शास्त्रबाट स्वीकार गर्नुपर्दछ। त यस्तो टेक्नोलोजी हुन्छ कि हामीहरूले गरेका प्रत्येक पाप कर्म, प्रत्येक कर्मको रिपोर्ट त्यहाँ पुगिसकेको हुन्छ। हामीहरूले गर्दा गर्दै एकैछिनमा त्यहाँ पुगिसकेको हुन्छ। सेटेलाइट सिस्टम पनि हुन्छ यमराजजीको। नसोचौ यमराजजीहरू भनेको ढुङ्गेयुगको प्राणीहरू होइन, शक्तिशाली भगवानले पुरा शक्ति दिएर, पुरा साधन दिएर, पुरा टेक्नोलोजी दिएर यमराजजीलाई खटाउनु भएको छ कि पापी व्यक्तिहरूको एक एक कुराको रिपोर्ट राख्नको लागि भनेर। हेर्नुहोस् है, त्यसमा कोही पनि बच्न सक्दैन। यो शास्त्रमा बताएको छ। यस्तो शक्तिशाली सेटेलाइट सिस्टम उहाँको छ कि त्यो वर्णन गरेर साध्य नै छैन। मनुष्यको मात्र सेटेलाइट हुन्छ भन्ने कुरा यो एकदम मूर्खतापूर्ण विचार हो। त के हुँदो रहेछ भन्दाखेरि यमराजजीले चित्रगुप्तलाई सोध्नुहुन्छ, चित्रगुप्तले श्रवणसँग सोध्नुहुन्छ। श्रवण को हुन् भन्दाखेरि श्रवण ब्रह्माजीका पुत्र हुन्। श्रवणा ब्राह्मण पुत्र। उनी स्वर्ग पृथ्वी पाताल सबैतिर घुम्न सक्दछन्। उनी टाढैसम्म सुन्न सक्दछन्। उनी टाढा टाढासम्म देख्न सक्दछन्। उनीहरूका पत्नीहरू पनि हुन्छन्। उनीहरूलाई श्रवणी भनिन्छ। उनीहरू आफ्ना पति जतिकै शक्तिशाली हुन्छन्। उनीहरूले स्त्रीहरूको हरेक चरित्रलाई रेकर्ड राख्ने गर्दछन् र गहिराईदेखि जान्दछन्। र यिनीहरू दुवैजना श्रवण र श्रवणीले के गर्दछन् भन्दाखेरि प्रत्येक मनुष्यको एक एक क्रियाकलाप, एक एक गतिविधिलाई चित्रगुप्तलाई रिपोर्टिङ गर्ने काम गर्छन्। जसरी जो पत्रकारले चाहिँ
टिभी स्टेसनमा रेडियो स्टेसनमा रिपोर्टिङ गरिरहेका हुन्छन्, एक एक घन्टामा एक एक मिनटमा के भइरहेछ, यहाँ के भइरहेछ भनेर। त्यो प्रत्येक मनुष्यको एक एक क्रियाकलापलाई यी श्रवण र श्रवणी नाम गरेका दुई व्यक्ति यमराजका यी दूतहरूले, यी अदृश्य दूतहरू हुन्छन्। अदृश्य रूपमा तपाईहरुको कोठामा तपाईहरु बसेको जुनसुकै ठाउँमा पनि यिनीहरू आउन सक्दछन्। अब यही भनियो शास्त्र गरुड पुराणमै भनियो कि यिनीहरू एकदम टाढा टाढासम्म देख्न सक्दछन्। यिनीहरूसँग यस्तो टेक्नोलोजी हुन्छ जुन टेक्नोलोजीको बारे हामी कल्पना पनि गर्न सक्दैनौँ। साइन्सले यो कुरा कहिले पनि पत्ता लगाउन सक्दैन। साइन्स त केवल भौतिक कुराहरू, आँखाले देख्ने कुराहरू मात्रै पत्ता लगाउने हो। यो भनेको आँखा पछाडिको टेक्नोलोजी हो, यो उनीहरूले देख्न सक्दैनन्। यसलाई न्यानो टेक्नोलोजी पनि हामीहरू भन्न सक्दछौँ। अनि के हुन्छ, यति मात्रै होइन, श्रवण श्रवणी मात्रै होइन, अन्य साक्षीहरू पनि हुन्छन् हामीहरूले गर्ने पाप कर्मको। गरुड पुराणमा बताइएको छ को हुन्छन् रे अरू साक्षीहरू, अरूले पनि हेरेका हुन्छन्। सूर्य, चन्द्रमा, पवन, अग्नि, आकाश, पृथ्वी, जल, हृदय, यम, दिन, रात तथा सन्ध्या अनि धर्म, यिनले पनि हेरिरहेका हुन्छन्। अब तपाईहरुको मनमा लाग्ला, अरे सूर्य त्यो त आगोको डल्लोले कसरी हेर्न सक्छ? होइन होइन प्रिय मित्र, यी सबैको मूर्तिमान अधिष्ठाता हुन्छन् है, मूर्तिमान देवता हुन्छन्। हाम्रो शास्त्र नारदीय पुराणमा बताइएको छ प्रत्येक खोला नालाको एक मूर्तिमान पुरुष हुन्छ है। नत्र भनेदेखि गङ्गालाई किन देवी भन्यो? गङ्गा देवी हेर्दा त गङ्गा खोला देखिनुहुन्छ, तर गङ्गाकी अधिष्ठात्री देवी हुनुहुन्छ जसको नाम हो गङ्गा देवी। धरतीकी अधिष्ठात्री देवी हुनुहुन्छ वसुन्धरे। यसको मतलब प्रिजाइडिङ डेटी भनेको त्यसका अधिष्ठाता देवता, मनका अधिष्ठाता देवता चन्द्रमा। मनले देख्नु भने चन्द्रमाले देख्नु भनिएको है। यसलाई हामीले यस प्रकार बुझ्नुपर्छ नारदीय पुराणको आधारमा। त्यसकारणले गर्दा यस्तो कुनै पनि अधिष्ठाता छैनन् जसले यो संसारमा कुनै पनि चिजलाई नियन्त्रण गर्नुहुन्न। हरेक भौतिक कुराको एक अधिष्ठाता हुनुहुन्छ, देव हुनुहुन्छ। त के हुन्छ भन्दाखेरि सूर्य, चन्द्रमा आदिले सबैले रिपोर्टिङ गरिदिनुहुन्छ कहाँ? चित्रगुप्तलाई कि फलानुले यस्तो यस्तो गर्यो। अब कोही बच्न सक्छ? कोही बच्न, हेर्नुहोस् संसारमा सरकारले अनुसन्धान गरेर आफ्नो सिआइडीहरू पठाएर केही पत्ता लगाउँछ, तै त अपराधीहरू बच्न सक्दैनन्, तै त अपराधीहरू फस्दछन् भने अब यमराजका यत्रा दूतहरू, यत्रा सिआइडीको अगाडि कोही बच्न सक्छ? कोही बच्न सक्दैन। त्यसमा पाप गर्ने व्यक्ति जतिसुकै बुद्धिमान होस्, जतिसुकै उसले यमराजलाई झुक्क्याउन खोजोस्, उसले कदापि यमराजलाई झुक्क्याउन सक्दैन। एक व्यक्ति थियो, त्यो व्यक्तिले चाहिँ जब यमराजको बारेमा सुन्यो, यमराजले त जसलाई पनि समात्नुहुन्छ भनेर, अनि त्यो व्यक्तिले बुद्धि लगाएछ। त्यो व्यक्तिले भनेछ जब मेरो मर्ने दिन आउँछ त्यो बेला म मेरो शरीरमा दिशा दल्नेछु, मल दल्नेछु। अनि किन भनेर सोद्धाखेरि, किन भन्दा यमराजजीलाई गनाउँछ, मलाई लिन आउनुहुन्न। हैट, यस्तो बुद्धि लगाएर कहीँ हुन्छ? यस्तो मूर्ख भएर हुन्छ? यमराजजीलाई जतिसुकै गरे पनि झुक्क्याउन सकिँदैन, जतिसुकै गरे पनि यमराजजीलाई ठग्न सकिँदैन। हेर्नुहोस् है, अनि के हुन्छ ध्यान दिएर सुन्नुलाई। त्यसपछि जब यी सारा प्रत्यक्षदर्शी विटनेसहरूले चित्रगुप्तलाई तपाईँ हाम्रो हरेक करतुतको बारेमा रिपोर्टिङ गरिदिनुहुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि पापी व्यक्ति यदि हामीले पाप गरेका छौँ भनेदेखि अब हामीहरूलाई सिधा यमलोकतर्फ लिएर गइन्छ। हेर्नुहोस् है, अब त्यहाँ गएर सुरुमै दण्ड दिइँदैन। सुरुमै उसलाई है यो नरक त्यो नरक, अनेक किसिमका नरकहरू छन्, लाखौँ किसिमका नरक छन् शास्त्रमा बताइएको छ, त्यहाँ लगेर सिधा दण्ड दिइँदैन। यो संसारमा जस्तो व्यवस्था हुन्छ त्यहाँ पनि त्यस्तै व्यवस्था हुन्छ। यहाँ पनि के हुन्छ, जब कोही व्यक्तिले अपराध गर्दछ भनेदेखि उसलाई सिधै लगेर झ्यालखानमा राखिँदैन, दण्ड दिइँदैन। के हुन्छ भन्दाखेरि पहिला उसलाई कोर्टमा लगिन्छ। हेर्नुहोस् है, कोर्ट भनेको अदालतमा लगिन्छ। अदालतमा लगेर उसको प्रत्येक अपराधको चाहिँ त्यहाँ न्याय निसाफ हुन्छ, प्रमाणित गरिन्छ, उसकै आँखा अगाडि प्रमाणित गरिन्छ र उसले स्वीकार गर्दछ कि हो मैले गरेको हुँ। जबसम्म प्रमाणित हुँदैन तबसम्म उसलाई दण्ड दिइँदैन। यो त संसारको व्यवस्था हो। हेर्नुहोस्, कानुनी व्यवस्था। प्रमाणित भइसकेपछि मात्र उसलाई दण्डित गरिन्छ। त्यस्तै हुन्छ त्यहाँ पनि। यमराजजीले बिना प्रमाण, त्यसलाई प्रमाण नगरिकन उसलाई दण्डित गर्नुहुन्न। उसकै आँखा अगाडि उसले गरेको एक एक कर्मको चाहिँ पुरा भिडियो देखाइन्छ, पुरा लाइभ टेलिकास्ट गरिन्छ। तैँले गरेर थिएस् कि थिएनस् यो काम भनेर उसलाई सोधिन्छ। एउटा डेट, एउटा मितिको चाहिँ त्यहाँ रिपोर्टिङ हुन्छ कि कुन समय कहाँ गरिएको, प्लेस, त्यो चाहिँ जियोग्राफी, हरेक कुराको रिपोर्टिङ यमराजजीलाई पुगिसकेको हुन्छ। नसोचौँ कि त्यो टेक्नोलोजी यहाँ मात्र हुन्छ, जिपिएस के कुनै के जाति टेक्नोलोजी, त्यहाँको पनि हुन्छ टेक्नोलोजी। हेर्नुहोस् है, हरेक कुराको जब त्यहाँ चाहिँ प्रमाणित भइसकेपछि हामीहरूले गरेको पाप कर्म, त्यसपछि के हुन्छ अरे भन्दाखेरि अब यो पापीले सुरुमा के गर्दछ भन्दा ढाँट्न खोज्छ अरे। अब ढाँट्ने बानी यो संसारमा मैले गरेको छैन, मैले यो संसारमा नि के हुन्छ। हेर्नुहोस् है, जब कोही अपराधीलाई प्रहरीले समातेर लिएर जान्छ, त्यसपछि प्रहरी तैँले गरे होस् भनेर सोद्धाखेरि होइन होइन मैले गरेको छैन भने पछि प्रमाणित भइसकेपछि लुत्रुक
हुन्छ। त्यहाँ पनि त्यस्तै हुन्छ। सुरुमा होइन होइन मैले केही गरेको छैन, मलाई किन ल्याएको यहाँ नरकमा भनेर ऊ चाहिँ एकदमै हिरो बन्छ, हिरो पल्टिन्छ अरे त्यहाँ। त्यसपछि आएर हो ल ठिक छ बाबु केही छ त चिन्ता नगर, एकछिनपछि सबै कुरा थाहा हुन्छ, तेरो वृत्तान्त, तेरो कथा, तेरो महाभारत आउँदैछ बाबु भनेर चाहिँ यमराजले सबै देखाइदिनुहुन्छ। उसको भिडियो सिडियो नानीबेली सबै थाहा हुन्छ। त्यसपछि आफ्नो आँखा अगाडि ती सब कुरा देखेपछि त्यो व्यक्ति अब लुत्रुक्क हुन्छ। त्यसपछि आएर थरथर काँप्न थाल्छ। त्यसपछि आएर चाहिँ माफी माग्न थाल्छ, लौ मैले गल्ती गरेँ यमराजजी भनेर। अब यमराजजीले उसलाई थोरै माफी दिनुहुन्छ। शास्त्रमा के बताएको छ गरुड पुराणमा, यमराजजीले पापीलाई आफ्नो एकदम भयङ्कर रूप देखाउनुहुन्छ अरे। पापीहरूलाई, धर्मात्माहरूलाई भयङ्कर रूप देखाउनुहुन्न। धर्मात्मा जो कृष्णका भक्तहरू हुनुहुन्छ उहाँहरूलाई एकदम सुन्दर रूप देखाउनुहुन्छ अरे यमराजजी। यमराजजीसँग शक्ति छ नि, कुनै साधारण व्यक्ति हुनुहुन्न यमराजजी। अहिले कृष्णले खटाउनु भएको उहाँलाई, कृष्णले हटाउनु भयो। उहाँ कृष्णको भक्त हुनुहुन्छ। भागवतमा बताइएको छ 12 महाजनहरूमध्ये यमराजजी पनि एकजना हुनुहुन्छ। उहाँ भक्त हो, उहाँले भक्तलाई माया गर्नुहुन्छ, केवल पापीहरूलाई। भागवतमा बताउनु भएको छ म त केवल पापीहरूको मात्र जिम्मा लिन्छु। हाम्रो डिपार्टमेन्ट भनेको पापी डिपार्टमेन्टहरू मात्रै हो। भगवानका भक्त कृष्णका भक्तहरूलाई त हामी प्रणाम गर्छौँ भनेर यमराजजीले भन्नुभएको छ। त्यहाँदेखि कृष्णका भक्तहरू यमराजजीसँग डराउनु पर्दैन, तर पापीहरूलाई भने यति डर हुन्छ। आमामामा यहाँ गरुड पुराणमा के बताए ध्यान दिएर सुन्नुहोस्। यमराजले पापीहरूलाई आफ्नो भयङ्कर रूप देखाउनुहुन्छ। कस्तो रूप ध्यान दिएर सुन्नु होला। हातमा भयानक दण्ड लिनुभएका, विशाल शरीर भएका, भैँसीमा सवार हुनुभएका, प्रलयकारी शब्द बोल्ने, कज्जल पर्वत भने काजलको पर्वत, कालो वर्ण हुनुभएका, बिजुली समान चम्कने अस्त्र धारण गर्नुभएका, भयानक 32-32वटा हात भएका, 32-32वटा हात भएका, 3 योजन अग्लो शरीर भएका। 3 योजन अग्लो शरीर भने 1 योजनमा 12 किलोमिटर हुन्छ। 12 त्यहाँ 36 किलोमिटर अग्लो शरीर यमराजको। साधारण 36 किलोमिटर अग्लो शरीर, बाबडी समान अर्थात् कुवाको समान भयङ्कर आँखा भएका, अनि त्यसपछि आएर मुख पनि भयानक भएका, रातो रातो आँखा, लामो लामो नाक भएका। यमराजजीलाई देखेर पापी व्यक्ति थर काँप्दछ। त्यसपछि आएर चिच्याउँदछ अनि माफी माग्नको लागि भन्दछ, मलाई माफ गरिदिनु होला भन्दछ। अब त्यहाँ उसको आवाज कसले सुने? उसका छोरा नाति पलाती खलाती सबै यहीँ बस्दछन्, कसले बचाउन सक्छन्? यमराजजीले के भन्नुहुन्छ? तँलाई पापी अहिले डराए जसरी त्यो बेला पनि पाप गर्न डराएको भएदेखि तँलाई यहाँ आउनु पर्थ्यो। अज्ञानी अहङ्कारद्वारा दूषित भएर तैँले पाप कर्म गरिस्, खूब खुसी भएर तैँले पाप कर्म गरेको थिइस्, अब त्यसै गरेर खुसी भएर तैँले यातना भोग भनेर चाहिँ यमराजजीले पुरा गर्जनका साथ भन्नुहुन्छ। त्यो सुन्ने बित्तिकै ऊ केही बोल्नै सक्दैन भनिएको छ। थर काप्छ। यमराजजीको आवाज सुन्ने बित्तिकै उसको आवाज बन्द। हेर्नुहोस् है, मूर्ख, पण्डित, दरिद्र, धनी, निर्बल सबैलाई यमदण्ड बराबर हुन्छ। बुझिस् मूर्ख भनेर यस प्रकार त्यो पापीलाई अब यमराजजीले त्यहाँ अब कहाँ गएर दण्ड दिने त्यो सबै कुराको हिसाब किताब गरिदिनुहुन्छ। त्यहाँबाट लगेर त्यो पापीलाई यमराजका दूतहरूले एउटा यस्तो वृक्षमाथि खसालिदिन्छन्। त्यो वृक्ष भनेको 5 योजन 20 कोस अल्को हुन्छ। दन्दन्ती त्यो वृक्ष जलिरहेको हुन्छ। 1 योजन अर्थात् 12 किलोमिटर फराकिलो हुन्छ। अनि त्यो पापीलाई मुख तलतिर पारेर यमदूतहरूले फालिदिन्छन्। त्यस वृक्षलाई सालमली वृक्ष भनिन्छ र त्यस सालमली वृक्षमा पापीहरूलाई भोकै प्यासै पिटेर झुन्ड्याएको राखिने हुन्छ। पापीले हात जोडेर अपराधको माफी माग्दछ यमदूतसँग, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मैले पाप गरेँ भनेर। तर यमराजका दूतहरू झन् कठोर छन्। उनीहरू यति झन् कठोर छन्, निर्दयी छन्। उनीहरूले के भन्छन्? न तैँले कसैलाई 1 थोपा पानी दिस्, न आधा घाँस नै तैँले कसैलाई दिस्, न पितृहरूलाई तर्पण गरिस्, गृहस्थीमा रहेर पनि तैँले भोका नाङ्गाहरूलाई केही पनि दिनस्, तैँले 1 भाग आफ्नो 1 भाग पनि दिनस् तँलाई पापी। न सन्त वैष्णवहरूको नै तैँले कहिले सेवा गरिस्, तँलाई पापी। हिनोसी ततः सन्त्याड्य शुभम, कहिले सन्त वैष्णवहरूको तैँले सेवा गरिस्, तँलाई क्षमा होइन। क्षमा गर्नेवाला हामी कोही होइनौँ। क्षमा गर्नेवाला त उनी श्रीकृष्ण हरि हुनुहुन्छ, भगवान हरि जो परमेश्वर हुनुहुन्छ, उहाँले नै क्षमा गर्ने हो। हामी त क्षमा गर्ने होइनौँ। हामी त तँलाई मजाले दण्ड दिनेवाला हौँ। हामीले उहाँको आदेश पालना गरिरहेका छौँ, हरिको आदेश पालना गरिरहेका छौँ। क्षमा अपराधम कुरुते भगवान हरिश्वर। तैँले गरेको पाप कर्म जे जति छ त्यसको क्षमा गर्नेवाला भनेको उनी श्रीकृष्ण मात्रै हो। बुझिस्? त्यो बेला तैँले यो कुरो बुझेको भएदेखि तँलाई आउनु पर्थ्यो भनेर भाटाले मर्नी गरी हान्छन्। हेर्नुहोस् दण्ड कस्तो हुन्छ। सुन्ने बित्तिकै हाम्रो मुटु काँप्दछ। त्यस सालमली वृक्षमा धारिला पातहरू हुन्छन्। त्यसबाट खस्दा पापीको शरीर टुक्रा टुक्रा हुन्छ।
त्यसका आन र त्यसका आँखा, अब शरीरमा अनेक अङ्ग प्रत्यङ्ग हुन्छ नि भित्रतिर, हो त्यो टुक्रा टुक्रा भएर च्यातिएर त्यो रुखमा तुन्द्रुङ तुन्द्रुङ झुन्डिँदै तल जमिनमा खस्दछन्। अब कसै कसैको मनमा लाग्न सक्ला यो कुनै हलिउड मुभीको चाहिँ कुरा भनिरहेछ, सिनको कुरा गरिरहेछ, होइन। हलिउड मुभीवालाहरूले चोरेका हुन् हाम्रो यो गरुड पुराण शास्त्रहरूबाट, म सिधा भन्छु। उनीहरूसँग यो सोच्न सक्ने क्षमता हुँदैन। हाम्रो शास्त्रबाट हलिउडवालाहरूले चोरेका हुन्, सत्य कुरा बताउँछु म। अनि त्यसपछि के हुन्छ भन्दा तल खसेको त्यसको शरीरका टुक्रा टुक्री नारकीय कुकुरहरूले खान्छन्। अब त्यो शरीरका विभिन्न अङ्ग प्रत्यङ्ग टुक्रा टुक्री भएर चाहिँ त्यहाँ तल खसेका हुन्छन् जमिनमा, अनि त्यो कुकुरहरू आएर खाइदिन्छन्। त्यहाँ हुन्छन्, नरकमा पनि कुकुरहरू हुन्छन्, हेर्नुहोस् है। तर पनि ऊ मर्दैन। मर्यो भने त कसले दण्ड पाउने? नरकमा मार्न लिएर जाने हो, उसलाई सताउनलाई लिएर जाने हो। फेरि पनि उसको शरीर आउँछ, उसलाई दुख्छ मात्रै, 100 गुणा बढी दुख्छ। यो शरीरमा दुखे भन्दा पनि 100 गुणा बढी दुख्छ। त्यसकारण तर्सिनुहोस्, पाप कर्म गर्न तर्सिनुहोस्, राधा कृष्णको भजन गर्नुहोस्, राधे राधे लेख्नुहोस्, राधा नामको सुमिरण गरिरहनुहोस्, हरे कृष्ण महामन्त्र जप गर्नुहोस्, चैतन्य महाप्रभुको शरणमा पर्नुहोस्। अबदेखि पाप कर्म गर्नुहोस्, कान समात्नुहोस्। हेर्नुहोस्, यो मानव जीवन भनेको राधा कृष्णको चरण पाउनको लागि हो। त्यस्तो आनन्दको धाम, चिन्तामणि धाम, कल्पवृक्ष भएको धाम, जे इच्छा गर्यो त्यो पुरा गर्ने राधा कृष्णको धाम जान छोडेर नरक जान्छन्। अरे मूर्ख मूर्ख, हामी मूर्ख बनियो, नरक जानियो, नरक जानिएन। त्यसकारणले गर्दा हरदम पाप कर्म गर्न डराउनुपर्छ, राधा कृष्णको शरणमा पर्नुपर्छ। त्यो पापी व्यक्तिले एकदम भोक लागेर प्यास लागेर खान माग्छ अरे, त ती निर्दय यमदूतहरूले के गर्छन् रे भन्दाखेरि त्यसको मुखमा धुलो माटो कोचिदिन्छन्। खा तँलाई भनेर चाहिँ धुलो माटो यति यति समातेर चाहिँ मुखमा कोचिदिन्छन्। त्यसरी त्यो कति दुःख होला, कति पीडा होला, यसो हामी कल्पना गरौँ। सुन्दा त हाम्रो मुटु यसरी चाहिँ थर्कमान भएको छ। हामीलाई यदि पसिना छुटेको छ भने त्यहाँ गएर भोग्दा कस्तो होला हेर्नुहोस् है। आरोले चिर्छन् बिचमा ल्याएर चर चर लाएर, जमिनमा आधा गाडेर शरीरमा तिरैतिरले हान्छन्। जमिनमा आधा गाड्छन्, आधा शरीर माथि निकाल्छन्, तिरैतिरले हान्छन्। ती यमदूतहरूलाई त्यस्तो गर्न आनन्द आउँछ, मजा आउँछ भनिएको छ। किरै किराको कुण्डमा फालिदिन्छन्। अरे त्यहाँको कल्पना गर्न साध्य छैन त्यहाँको दण्ड। प्रिय महानुभाव, त्यहाँ जानुहुन्न। अब को नरक जाँदैन त्यो पनि हामीहरू सुनौ। को नरक जाँदैन? साक्षात नरक विभागका अध्यक्ष यमराजजीले यमदूतहरूलाई भन्नुभयो। एकचोटि यमदूतहरूले गल्तीवश अजामिल नाम गरेका एक व्यक्तिलाई समात्न पुग्नु भएछ। त्यही बेलामा चाहिँ भगवान श्री कृष्णका दूतहरू, विष्णुका दूतहरू आएर चाहिँ ती यमदूतहरूलाई धपाउनु भएछ कुटेर। हेर्नुहोस् है। अनि ती यमदूतहरूले चाहिँ गएर यमराजलाई गएर कम्प्लेन गर्नुभएछ, तपाईँको आदेश अनुसार हामी त्यो पापी अजामिलाई लिन भनेर गएका थियौँ, तर हामीहरूलाई यस्ता यस्ता देखिने 4 हात भएका भगवान विष्णुका दूतहरू आएर चाहिँ हामीलाई लखेट्नु भयो। कारण किन? तपाईँको आदेशको आज उल्लङ्घन भयो। को ती व्यक्तिहरू? हामीलाई भन्नु पर्यो भन्दाखेरि यमराजले भन्नुहुन्छ, अरे बाबु तिमीहरूले गल्ती गरेछौ, तिमीहरू जान नहुने व्यक्तिको ठाउँमा पुगेछौ। त्यो व्यक्तिले मर्ने बेला भगवान नारायणको नाम लिएको थियो, त्यही भएर तिमीहरू गलत ठाउँमा गयो। हेर, जो पनि व्यक्ति भगवानको भक्त हुन्छ, जसले पनि मृत्युकालमा कृष्णको नाम लिएको छ, नारायणको नाम लिएको छ, तिमीहरू नजानु। आज म तिमीहरूलाई यो कुरा भन्छु, केडा हो, तिमीहरूलाई मैले पहिला भनेको थिइनँ, आज म भन्छु तिमीहरू त्यहाँ नजानु। स्वयं अब यमराजजीले बताउनुहुन्छ, जीवान भक्तिम भगवत गुणामधेयम चेतस्य नै स्मरति तच्चरणारविन्दम कृष्णस्य नो नामति अक्षर एकदापि तानाय वद्य शतकृत विष्णुकृत्यान। अब यो श्लोकको अर्थ के हो? जसको जिब्रोले एकचोटि पनि श्रीकृष्णको गुणगान गरेको छैन, जसले एकचोटि पनि श्रीकृष्णको चरणमा प्रणाम गरेको छैन, जसले एकचोटि पनि कृष्णको नाम लिएको छैन, त्यस्ता व्यक्तिहरूलाई पाता कसेर ल्याउनु, श्रीकृष्णको भक्तलाई झुकिएर पनि यहाँ नलिएर आउनु। यदि तिमीहरू श्रीकृष्णको भक्त अगाडि गयो भनेदेखि तिमीहरूलाई श्रीकृष्णले दण्डित गर्नुहुन्छ, उहाँका शक्तिशाली दूतहरूले तिमीहरूलाई दण्डित गर्नुहुन्छ भनेर यहाँ यमराजजी बताउँदै हुनुहुन्छ। एकदम भागवतको यो श्लोक हो, प्रसिद्ध श्लोक हो, यहाँले पनि पढ्नु होला। कृष्णाय नो नामति अक्षर एकदापि, कृष्णको नाम नजप्ने व्यक्तिलाई नै लिएर आउने यहाँ यमराजजीले सिधा भनिदिनु भयो। अनि त्यसपछि आएर अर्को शास्त्रमा पनि बताइएको छ, कुण्डानी यमदूतम च यमम च यम किङ्करान् स्वप्नेपि नाहि पश्यन्ति सती श्रीकृष्ण किङ्करा। स्वयं महादेवजी सती पार्वतीलाई बताउनुहुन्छ। के बताउनुहुन्छ? ध्यान दिएर सुन्नु होला। यस्ता व्यक्तिहरूले कहिले पनि यमदूतहरूको दर्शनै गर्नु पर्दैन। कुन ती व्यक्तिहरू? स्वयं महादेवजी बताउनुहुन्छ, श्रीकृष्ण किङ्कर, अर्थात् कृष्णका किङ्कर, कृष्णका भक्तहरू कति पूजनीय हुन्छन् भने हे देवी, हे पार्वती, सपनामा पनि यमदूतहरूले सताउँदैनन् रे। सपनामा पनि कृष्ण भक्तहरूलाई यमदूतहरूले दर्शन दिँदैनन्, सताउँदैनन्। अनि फेरि शास्त्रमा के बताएको छ भन्दा एकादशी व्रत बस्ने व्यक्ति, गलामा तुलसी कण्ठीमाला धारण गर्ने व्यक्ति र निरन्तर हरे कृष्ण महामन्त्र जप गर्ने व्यक्ति कदापि नरक जाँदैन, कदापि नरक जाँदैन।
यदि पाप कर्म उद्वारा भएको छ भने पनि राधा कृष्णले यही संसारमा त्यो पापको व्यवस्था गरिदिनुहुन्छ, त्यो पाप कट्टा गरिदिनुहुन्छ, केही गरी त्यो उहाँको हातमा। तर नरकको दर्शन कदापि गर्नु पर्दैन। हेर्नुहोस् है, नरक जानुपर्ने व्यक्तिहरू त कोन? भागवतमा गीतामा श्री कृष्ण भगवानले बताउनु भएको छ, त्रिविधम नरकस्येदम द्वारम नाशनम आत्मनः कामः क्रोधस् तथा लोभ। नरकका 3 द्वारहरू के हुन्? काम, क्रोध र लोभ हो। जो व्यक्ति कामी छ, जो व्यक्ति क्रोधी छ, जो व्यक्ति लोभी छ, हो ती व्यक्तिहरू नरक जानुपर्छ। नरकको द्वार भने के? सबै पापहरू संसारमा मनुष्यले यो 3टा काम, क्रोध र लोभद्वारा प्रेरित भएर गर्दछ। त्यसकारणले यदि काम, क्रोध र लोभलाई हामीहरूले चाहिँ नष्ट त गर्न सकिन, तर नियन्त्रणमा राख्ने हो भनेदेखि हामीबाट पाप हुँदैन। त यो काम, क्रोध, लोभलाई नियन्त्रणमा राख्ने एकमात्र उपाय भनेको श्री कृष्णको नाम निरन्तर जप गर्नु। निरन्तर न्यूनतम 16 माला, सकिन्छ 64 माला, 1 लाख नाम प्रत्येक दिन जप गर्ने भने हामी यो भयानक कलीको प्रभावबाट पनि बच्न सक्दछौँ। चैतन्य महाप्रभुले कृपा गरेर अवतार लिनुभयो, सर्व अवतार सार शिरोमणि। सार शिरोमणि भन्ने के हो? आजसम्म भगवानका जति पनि अवतारहरू भए, राम, नरसिंह, बराह, वामन, स्वयं श्री कृष्ण उहाँ अवतार हुनुहुन्न, उहाँ अवतारी हुनुहुन्छ। त भगवानका जति पनि अवतार वा अवतारीहरूमध्ये चैतन्य महाप्रभु भनेको सबभन्दा कृपालु, किनभने उहाँ कलियुगको अवतार हुनुहुन्छ। त्यही भएर कलियुगमा चैतन्य महाप्रभुको जसले आश्रय लिँदैन ऊ कदापि यो भवसागरबाट मुक्त हुन सक्दैन, उसले कदापि राधा कृष्ण पाउन सक्दैन भनिएको छ। हेम निताई बिने भाइ राधा कृष्ण पाइते नै। गौर निताईको कृपा बिना कसैले पनि राधा कृष्णलाई पाउन सक्दैन। राधा कृष्णलाई प्राप्त गर्नलाई चैतन्य महाप्रभु शरणमा आउनै पर्छ भनेर बताएको छु। किन भन्दा चैतन्य महाप्रभु भन्दा दयालु कृपालु कोही पनि हुँदैन। किन चैतन्य महाप्रभु शरणमा जानुपर्छ भन्दाखेरि हेर्नुहोस्, राधा कृष्ण भने सर्वोच्च। अब हामी कलियुगमा छौँ, हामी महापापी छौँ। कलियुगका जति पनि जीवहरू भनेको एकदमै पापमा लिप्त, हामीसँग यति पनि पुण्य छैन कलियुगमा। हामी सबै अधम प्राणी। त सबभन्दा अधम प्राणीहरूलाई सबभन्दा उच्च कोटिको राधा कृष्णको चरण निकुञ्ज धाम दिलाउनको लागि सजिलो त छैन नि। त त्यसैको लागि भनेर कृष्ण चैतन्य महाप्रभु भनेर आउनुभएको। राधा कृष्ण मिलित तनु हुनुहुन्छ चैतन्य महाप्रभु। त्यही भएर राधा रानी अपार कृपालु हुनुहुन्छ। यदि कृष्ण मात्र आउनुभएको भए सायद उहाँमा त्यति कृपा हुँदैन थियो होला। तर राधा रानी पनि आउनुभएको कारणले गर्दा राधा रानीको कृपाको अगाडि कृष्णको कृपा त वास्तवमा एकदम सानो हो। यो सत्य कुरा। राधारानी त कृपाको मूर्ति, कृपाको सागर हुनुहुन्छ। प्रबोधानन्द सरस्वती महाराजले के बताउनु भयो? राधारानीको चरणमा जो पर्दछ पापी भन्दा महापापी। अरे भाइ यति पाप राधारानीले पापै हेर्नुहुन्न, बस यति हेर्नुहुन्छ। कसले राधारानीलाई पुकारिरहेको छ? को राधारानीसँग निष्ठावान बनेको छ? राधारानी निष्ठा खोज्नुहुन्छ। यति कुरा चाहिँ यहाँहरूले विचार गर्नु। निष्ठावान भक्तलाई राधारानीले जतिसुकै पापी भए पनि मुक्त गरिदिनुहुन्छ, जतिसुकै पापी भएर स्वीकार गर्नुहुन्छ। अब यहाँ नरोत्तम ठाकुर महाशय हाम्रा जो आचार्य हुनुहुन्छ उहाँले के बताउनु भयो? ध्यान दिएर सुनौ है, सबैले ध्यान दिएर सुनौ। हेर्नुहोस् है, ध्यान दिएर सुनौ है। पाप पुण्य महे देह सकलीय नित्यैः धन जन सब मिछा धन्द मरिल जाइवे कोथा इहाते न पाओ बेथा तबु नीति करो कार्य मन्द। अब यसको नेपालीमा भन्छु म यहाँहरूलाई। हे मेरो मन, तिमीले यो कुरा निश्चित जान कि यो शरीर पाप र पुण्यमय छ। यो शरीर भनेको पाप र पुण्यको प्रतिफल हो। हेर्नुहोस् है, आहा कति उच्च कोटिको कुरो। हेर्नुहोस्, आचार्यहरू भनेको साधारण व्यक्ति हुनुहुन्छ, आचार्यको अनुगमन गर्नुपर्छ। र आचार्यले भनेको एक एक मान्नुपर्छ। धन दौलत तथा अनुयायीहरू सब अनित्य छन्। त्यस कारणले गर्दा तिमीले यति जान्नु, मृत्यु कुनै पनि बेला आउन सक्दछ, मृत्यु निश्चित छैन। अनि मृत्युपछि तिमी कहाँ जानेछौ त्यो पनि तिमीलाई थाहा छैन। हेमन्त, तिमीलाई अझै पनि चिन्ता लागेको छैन आफ्नो आत्माको, अझै पनि पाप कर्ममा त लिप्त छस्, धिक्कार छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि राजा र जे राज्य पाट जे नाटो यार नाट देखिते देखिते किछु नयाँ हेन माया करे जे परम ईश्वर से तारे मन सदा कर भय। शासकको राज्य तथा प्रशासन नाटकको एक अंक समान हुन्। समयका साथ साथ सबैजना समाप्त भएर जानेछन्। राजा पनि समाप्त भएर जानेछ संसारमा। ब्रह्मा आदि देवी देवताहरू पनि समाप्त भएर जान्छन्। तिमी को? यहाँ आचार्य त्यही बताउँदै राजा त नष्ट भएर जान्छन्, तिमी को हौ? हैन, हे मेरो मन, अब अझै पनि भगवानको माया शक्तिको बसमा परिरहेको छस्। यो सब मायाले गराइरहेकी छिन्, भगवानकी बहिरङ्गा शक्ति।
यस मायाको नियन्त्रणबाट त बच्नु भनेर ठाकुर महाशय मनलाई शिक्षा दिनुहुन्छ। तपाईँ हाम्रो मनलाई पाप नकरिह मन अधम से पापी जन तारे मन दूरे परिहारी पुण्य जे सुखेर धाम पार लयो नाम पुण्य मुक्ति दूर त्याग करी। हे मन तैँले पाप गर्दै नगर। पापी व्यक्ति अत्यन्त पतित हुन्छ। खराब व्यक्तिको सङ्गतलाई नमस्कार गर। नमस्कार भनेको त्यागिदिए खराब व्यक्तिको सङ्गतलाई। पुण्य कर्म पनि भौतिक हो, पाप कर्म पनि भौतिक हो। त्यस कारणले पाप पुण्य दुवैबाट बचेर भक्ति गर्नु। प्रेम भक्ति सुधानिधि ताहे डुबो निरवधि आर जत छार निधि प्राय निरन्तर सुख पावे सकल संताप जावे परत तो करिले उपाय। आहा आहा वहाँ के भन्नुहुन्छ? प्रेम भक्ति अमृतको सार हो। अरे प्रेम भक्तिको पथिक बन प्रेम भक्तिमै लाग, राधा कृष्णको प्रेममा लाग। किन भन्दा यो त आनन्दको सागर हो, महासागर हो, अनि यो शाश्वत हो। अनि तिम्रा जति पनि दुःख कष्ट सबै नष्ट भएर जानेछ। भाग्ने छन्, प्रेम भक्तिमा लाग। अभक्तहरूको सङ्ग कहिले पनि नगर। हेर्नुहोस् है, जो भक्त छ राधा कृष्णको भक्त छैनन्, हरिभक्त छैनन्, तिनीहरूको सङ्ग कदापि नगर। सपनामा पनि उनीहरूको सङ्गत नगर भन्नुहुन्छ यहाँ। किन भन्दा जसको सङ्गत गर्छौँ हामी त्यस्तै बन्दछौँ। भागवतमा के बताइएको छ भन्दाखेरि पाप गर्नुभन्दा पनि पापी व्यक्तिको सङ्गतबाट बच्नु भनिएको छ। अत्यन्त सावधान रहनु। राधा र कृष्णको नाम सधैँभरि जप गर्नु, ध्यान गर्नु, यो नै सर्वोच्च मार्ग हो। राधा कृष्णको नाम, राधा कृष्णको भक्तिभन्दा सर्वोच्च केही पनि छैन। अरू कुनै विधिको आश्रय लिनु पर्दैन भनेर भन्नुहुन्छ। कर्मी ज्ञानी मिश्र भक्त नाहबे ताते अनुरक्त विशुद्ध भजन कर मन ब्रज जने त जै धृत ताहाते डुआवो चित्त। सकाम कर्मी अर्थात् कर्मकाण्डीहरू अनि मानसिक चिन्तकहरू, ज्ञानीहरू, मिश्रित भक्तहरूबाट टाढै रहनु अनि सधैँभरि ब्रजभावमा रहनु। वृन्दावनको चिन्तन गर्नु, वृन्दावनका राधा कृष्णकै सधैँभरि ध्यान गर्नु, ब्रजलीलाहरूमै सधैँभरि आफ्नो मन लगाउनु। यसैबाट सर्वोच्च फल प्राप्त गर्न सक्दछौ भनेर भन्नुहुन्छ। अनि दिन रात राधा कृष्णको चरणको चिन्तन गर्नु। राधा कृष्ण सेवन एकान्त करिया मन चरण कमल बलि जाबो। ठाकुर महाशय यहाँ बताउनुहुन्छ महान आचार्य कि दिन रात राधा कृष्णको चरणको ध्यान गर, दिन रात राधा कृष्णकै लीलाको चिन्तन गर। राधा कृष्ण बस। राधा कृष्णको यदि हामीहरू चाहिँ शरणागत हुन्छ भनेदेखि अब पापदेखि डराउनु पर्दैन। पाप त कुलेलाम ठोक्दछन्। जसरी ताली बजाएपछि रुखमा बसेका जति पनि पक्षी चराचुरुङ्गीहरू उडेर भाग्छन्, त्यसै गरी राधा कृष्णको भक्ति भजन गर्न थालेपछि त्यसपछि के हुन्छ? सबै पापहरू भाग्नेछन्। प्रिय भक्तहरू, प्रिय मानव, यो दुर्लभ मानव जीवन, यो दुर्लभ मानव जीवन हामी कति कष्ट गरेर माताको कोखबाट जन्मियौँ, 9 महिनासम्म सालनालमा बेरिएर बस्यौँ, सास्न बासले रह्यौँ। त यस्तो कष्ट गरेर हामी धरतीमा जन्मियौँ। धरतीमा जन्मे पनि उनी श्रीकृष्णको कृपाले रे। शास्त्रमा बताइएको छ, परीक्षित महाराजको कथा पढ्नु होला भागवतमा, कि परीक्षितले त भित्र कृष्णलाई दर्शन गर्नुभएको थियो अरे, भित्रै। कि जब अश्वत्थामाले बाण हानेका थिए, ब्रह्मास्त्र नष्ट गरिदिन्छु म पाण्डवका वंशज, अन्तिम वंशज जो परीक्षित, यसलाई खरानी बनाइदिन्छु भनेर चाहिँ बाण हान्दाखेरि, ब्रह्मास्त्र हान्दाखेरि श्रीकृष्ण चाहिँ त्यहाँ चाहिँ चक्र लिएर चाहिँ पुरा रक्षा गरेर बसिरहनु भएको थियो। परीक्षितले गर्भैभित्र देख्नु भएको थियो अरे। पछि उहाँले बताउनु भएको जन्मिएर। त्यस कारणले गर्दाखेरि राधा कृष्ण जीवनलाई राधा कृष्णमय बनाऊ। राधा रानी मेरी स्वामिनी, श्रीकृष्ण मेरो स्वामी। बस मलाई अरू केही थाहा छैन। राधा कृष्ण प्राण मोर जुगल किशोर, यही भन्नु सधैँभरि। यति चाहिँ याद गर्नु यहाँहरूले, यति। राधा कृष्ण प्राण मोर जुगल किशोर, हैन? जसले जे सोद्धा पनि यही भन्नु, राधा कृष्ण प्राण। के छ तेरो धर्म, तेरो जाति कुन हो, तेरो साधना के हो भनेर यदि कसैले सोध्छ भनेदेखि यही भनिदिनु, राधा कृष्ण प्राण मोर जुगल किशोर। मेरो प्राण भनेकै राधा कृष्ण, युगल किशोर। जीवने मरणे गति यार नहीं और, मेरो जीवन मरणको गति अरू केही पनि छैन, सिर्फ राधा कृष्ण। मलाई केही पनि थाहा छैन, न मलाई वेदशास्त्र थाहा छ, न मलाई पुराण थाहा छ, न मलाई ज्ञान थाहा छ, न म योगी ध्यानी तपस्वी, न म पुण्य कर्म गर्नेवाला पनि होइन। म त वास्तवमा महापापी नै हो, तर पनि मलाई राधा कृष्ण, मेरो प्राण भनेकै राधा कृष्ण। बस यति जीवनमा याद गर्नुहोस्, यति।
तपाईँको जीवन धन्य, तपाईँको जीवन सफल। त प्रिय महानुभाव, आजको लागि यो प्रसङ्ग धेरै धेरै धन्यवाद यहाँले सुनिदिनु भयो। यदि आजको यो प्रसङ्ग यहाँलाई मन परेको यदि कृपया सेयर गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक गर्न नभुल्नु होला। यस्तो दिव्य ज्ञान यहाँले बिरले प्राप्त गर्न सक्नुहुन्छ। निताय गौर सीतानाथ प्रेमानन्द गौराङ्ग महाप्रभुको शरणमा पर्नु होला। यो कलियुगको भगवान भनेकै गौराङ्ग महाप्रभु हुनुहुन्छ। राधे राधे।